तू पनि जरा बोल्छ बदली हेरिस के दोली का आको पार उयो बोल्छ रुटी बनाएको आज शुक्रबार 8 तारिक 25 गते फागुन शुक्रबारको दिन 2024 को दिन आज देवकर राई अनि स्नेहा तामाङको आज दाल भातको निम्ति यो हामीले चुला ढुङ्गा राखिकन दस्तुर गर्दैछौँ र यसमा केही तलमाथि बित्तल सित्तल नखाओस् हातहरू नपोलोस् काम गर्नेहरूको हात चोटपटक नलागोस् भनेर आज शुभ कार्यको दिन सबलाई नै निम्ताएर हामीले यो चोखाउँदैछौँ चुला ढुङ्गा हाम्रो देवदेवता साँची राखेर यो हामीले चोखो निदो गर्दैछौँ र यसरी नै आउने दिनहरू सबैको यस्तै प्रकारले शुभ कार्यहरू राम्रोसँगले गर्नु पाओस् अशुभ कार्यहरूमा हामी कहिले पनि यसरी भेला जमघट हुनु नपरोस् शुभ कार्यमा पनि हामी सबैजना शाखा सन्तानहरू इष्टमित्र भलपञ्चहरूले नै सबै यो कार्यभारहरू उठाउनु सकोस् भनेर तपाईँहरूको आज यो चुलाहरूलाई चोखाउँदैछु यहाँको देवी देवराजीहरू जति पनि सिमीभूमि नाक नगिनीहरू छन् तिनीहरूलाई पनि हामी सबै बलबिन्ती मागेर हामीबाट धेरै धेरै तपाईँहरूलाई पनि उयो गर्दैछौँ र केही नपरोस् है भनिकन तपाईँहरूलाई आजको दिनमा यो चुला चोखाउँदैछु है ल अब खरानी अलिअलि हालौँ कि उयो डेक्ची बसामा खरानी हाल्नु पर्छ गर्दा हुन्छ अब दाउरा हाल्ला तिमीहरूले ए दाल भातको भान्सा चाहिँ बेहुला बेहुलीबाटै सुरु हुन्छ जसो दाल जसकोमा पनि ए अब जस्तै कालो दाल ढेँडो भयो हाम्रोमा चाहिने परम्परामा चाहिँ कालो दाल ढेँडो त्यो भात मात्रै हो अन्त अब अरू चाहिँ अब जसले बनाउनु भइगयो खासमा ढेँडो र कालो दाल चाहिँ बेहुला बेहुली जसको दाल भात उसले बनाउनु पर्ने तर एउटा यिनीहरूले चाहिँ दस्तुर मात्रै गरेर राख्छ पकाउने चाहिँ अब अरू यिनीहरू त भ्याउँदैन ए हजुर दस्तुर चाहिँ अब यिनीहरूले अन्त बाँड्दाखेरि पनि यिनीहरूले नै ढेँडो र कालो दाल चाहिँ यिनीहरूले पकाउँछ ढेँडो र कालो दाल चाहिँ अरूले छुन् ओके सो तपाईँहरूको मनमा क्युरियोसिटी होइन एउटा एक्साइटमेन्ट भयो होला दाल भात भनेको चाहिँ के हो भनेर है सो यो चाहिँ एउटा प्रथा होइन एउटा संस्कार छ हाम्रो नेपाली समुदायहरूमा मलाई नेपालको कन्टेक्स्टको चाहिँ थाहा छैन तर दार्जिलिङै नेपाली समुदायहरूमा विशेष गरेर हाम्रो मिलिङमा चाहिँ राई तामाङ गुरुङ मगर होइन यी जातको छोराहरूले होइन अन्य जातको बुहारी भित्राए भने चाहिँ लाइक राईले तामाङ होइन तामाङले मगर अरू छेत्री बाहुन अन्य जातको बुहारीहरू भित्रायो भने चाहिँ दाल भात गर्ने चलन छ दाल भात भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि जो पनि बुहारी छ अजातको बुहारीलाई चाहिँ आफ्नो जातमा जस्तै राईले बिहे गर्यो भने अन्य जातलाई राई जातमा चाहिँ हुन्छ नि हुल्ने होइन भित्र्याउने एउटा दस्तुर छ एउटा संस्कार छ त्यो संस्कारको कार्यक्रममा चाहिँ आज म आएको छु है हाम्रो भाइले मेरो निनीको छोराले चाहिँ तामाङ बिहे गरेको हो अनि अब तामाङलाई चाहिँ राईमा कन्भर्ट गर्नु पऱ्यो होइन सो त्यो दाल भातको कार्यक्रममा चाहिँ म आएको है त सो यो बडो विचित्र संस्कार छ हाम्रो होइन बडो अचम्मको कुरा छ तर यो भन्नै पर्दा एउटा मिठो संस्कार पनि छ अनि बिस्तारै समयअनुसार यो परिवर्तन पनि भइरहेछ विलुप्तिको सङ्घारमा पनि पुगेको छ है थाहा छैन अबको केही वर्षमा सायद यो कुरा हराउँछ होला सो मेरो लागि चाहिँ एउटा ब्युटिफुल अपर्च्युनिटी थियो यो कुरालाई डकुमेन्ट गर्ने त्यो भएर चाहिँ म आएको है त अनि के कस्तो संस्कारहरू हुन्छ के कस्तो कुराहरू हुन्छ रीतिथिति कस्तो हुन्छ म तपाईँहरूलाई यो भिडियोमा त्यो पनि देखाउनेछु है त विशेष गरेर यो दाल भातको परिकार कुजिनहरू नै अलग अलग हुन्छ बेग्लै हुन्छ होइन ढेँडो हुनुपर्छ यसमा भन्छ होइन दालहरू अनि विशेष गरेर जो बेहुला बेहुली छ कि तपाईँहरूले देख्नुभयो उहाँहरूले नै पकाउनु पर्ने खालको त्यस्तो कुराहरू छ सो के कस्तो हुन्छ लेखापढी हुन्छ होइन लिखित रूपमा अब
जातमा परिवर्तन गराइन्छ बुहारीलाई होइन सो त्यो कुराहरू म तपाईँहरूलाई आज यो ब्लगमा देखाउनेछु है त सो आई होप कि तपाईँहरूले इन्जोय गर्नुहुनेछ नमस्ते स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा म चाहिँ सागर अनि अहिले म छु डाँडा गाउँ मिलिङको डाँडा गाउँ भन्ने ठाउँमा अनि यो चाहिँ हाम्रो मिलिङको लास्ट एन्ड गाउँ हो भनौँ न अनि यहाँ चाहिँ अब बिहे पनि छ आज दाल भात भएपछि पर्सिको दिन चाहिँ हाम्रो भाइको 2 जना भाइहरूको एकैचोटि बिहे छ सो त्यसको डेकोरेसनहरू पनि यस्तो प्रकारले भइरहेको छ एकदमै ब्युटिफुल डेकोरेसन लाग्यो मलाई चाहिँ सो मजाको भइरहेको छ यहाँ है तयारीहरू म तपाईँलाई हल्का देखाउँछु ल सो यो चाहिँ रहेछ खाना खाने ठाउँ भनौँ न मेन बुफे बस्ने जग्गा सो यहाँ हाम्रो सबले काम गरिरहनु भएको छ म अघि आएँ त ल यस्तो छ हो ए हुन्छ म बोलाउँछु नि हुन्छ सो यहाँ अगाडि चाहिँ बार यो गाउँमा चाहिँ अब बार चल्छ हाम्रो मिलिङमा चाहिँ हाम्रो ओखडामा हाम्रो गाउँमा छोडेर जुनकेरीमा छोडेर अरू सबै ठाउँमा बार हुन्छ नि त बिहेमा सो त्यो बार चाहिँ यहाँ बनेको रहेछ होइन सो यहाँ पनि आई थिङ्क यो फर्स्ट बिहे होला क्यारियोके हुन्छ नि लाइभ सिङ्गिङ राखेको रहेछ सो त्यहाँ हुने रहेछ सो यो गाउँ चाहिँ यस्तो छ यो डाँडा गाउँको पनि बेसमा पर्छ क्या भन्नुपर्दा अलिक तल फेदैमा लास्ट घर हो डाँडा गाउँको यो चाहिँ भनेपछि हाम्रो चाहिँ त्यो 12 थर परेन राईहरूको चाहिँ 5 थर पऱ्यो त्यसपछि 10 पञ्च भयो पुग्यो के अरे 5 पञ्च 10 भलादमी 5 पञ्च भयो भने दाल भात टर्छ हाम्रो यहाँ अङ्कल चाहिँ के अरे मगर हो तपाईँहरूको चाहिँ कति थर हुनु पऱ्यो 12 थरी मगर हुनैपर्छ है 12 थुमको हुनु पऱ्यो गुरुङहरूको पनि 12 नै भएको जस्तो लाग्छ मलाई ए 10 थरी गुरुङ 10 नाल गुरुङमा चाहिँ दाल भात गरिन्छ है यो ब्युटिफुल छ तर बिस्तारै बिस्तारै यो हो कुरा विलुप्तको साँगरमा पुगिरहेको छ होइन मान्छेहरूले अब यो कुरालाई प्राथमिकता दिन छोडिसकेको छ तर हेऱ्यौँ भने चाहिँ यो कुराले नै हाम्रो जाति हामीलाई चाहिँ एउटा हुन्छ नि एउटा बाँच्ने होइन हामी नेपाली जाति हौँ हामी किराँत हौँ हामी यो जात हौँ भन्ने एउटा गर्वको साथ भन्ने हामीलाई एउटा अवसर चाहिँ दिएको हुन्छ जस्तो मलाई लाग्छ सो म चाहिँ चाहन्छु यो जुन संस्कार छ यो संस्कार चाहिँ यथावत रहोस् भनेर अनि आज मेरो लागि एकदमै राम्रो अपर्च्युनिटी थियो हुन त मेरो काम भइरहेको छ तपाईँलाई थाहा छ त्यो छोडी चाहिँ म यहाँ आएको आपा अलिक बिजी नै हुनुहुन्छ आपा त्यो काममै छ अनि म जान्छु म यसलाई डकुमेन्ट पनि गर्छु भने चाहिँ म आज आएको छु है त सो अझै म तपाईँहरूलाई देखाउनेछु कस्तो प्रकारले कुरा चल्छ तपाईँहरूले हेर्दै गर्नु होला है त यो अलिकति भनिदिनुहोस् न बडा के अरे पहिला कस्तो हुन्थ्यो अरे मेरो छोरी चेली कसैको छोरी चेली कता गयो भने हराएको दस्तुर चाहिँ के हुन्छ दस्तुर 3टा सिन्का चाहिँ भाँचेर सिरिमनी राखिदियो भने पक्कै यतै जातमा गएछ भनेर प्रुफ हुन्छ भागी बिहाको छ है खोज्दैन हजुर खोज्दैन गाउँघर इष्टमित्र छोरी सुत्ने सिरानी मुनि चाहिँ अब अजातमा गयो त्यसलाई भन्छ पेका सामा त्यो चाहिँ अनाजातमा गयो ए त्यसलाई भन्छ पेका सामा भन्छ नि हाम्रो पेका सामा चाहिँ अहिले त कहाँ त्यो छ अहिले त्यस्तो छैन नि अहिले फोनमा भन्छ नि सुन्नु न अङ्कल भनेपछि तपाईँको त 12 थुम पर्यो होइन मगरहरू 12 थरी अनि मिलिङमा छ 12 थरी पुग्छ ए पहिला चाहिँ त्यति बेला चाहिँ कसो गर्नु ए बाहिर हजुर दाल भात चलाउनु पर्थ्यो है ए भनेपछि अहिले मिलिङमा कति छ हौ मगरहरू 27-28 घर छ है भनेपछि गुरुङ तामाङ पछि त मगर आउँछ कि राई बेसी छ राईको कस्तो छ राई सेकेन्ड राई थर्डमा आउँछ होला है गुरुङ फर्स्ट होला तामाङ राई छ है मगर आउँछ तर राई लिम्बू गरेर हो नि त हामी चाहिँ त्यहाँदेखि मगर आउँदो रहेछ है ल हाम्रो मिटिङमा पनि छ है मगरहरू पनि किराँती खम्बु राई सांस्कृतिक संस्थान मिलिङ शाखा ल यसको प्याडमा चाहिँ यो लेखापढी हुँदैछ अब यो के कुरा लेखिएको छ अहिले पढेर पनि सुनाउनेछ यो चाहिँ अब मेन डकुमेन्ट हो हाम्रो
है यहाँको छोरीलाई चाहिँ अब राई जातमा हुल्ने कुलमा हुल्ने भनौँ या राई जातमा परिणत गर्ने सो यस्तो प्रकारले चाहिँ यो दस्तुर यो संस्कार गरिन्छ हाम्रो गाउँमा चाहिँ मिलिङमा चाहिँ दाल भातको चलन यस्तो छ सो देश कुनाको भेष हुन्छ अब नेपालको कन्टेक्समा कस्तो छ नेपालमा हुन्छ या हुँदैन यो प्रथा छ या छैन होइन या अन्य दार्जिलिङकै अन्य भेगमा पनि के कस्तो प्रथा छ यो कसरी चल्छ यो संस्कार त्यहाँ म अनभिज्ञ छु त्योदेखि तपाईँहरूले कमेन्ट गरेर भन्न सक्नुहुन्छ तपाईँहरूको गाउँमा यो हुन्छ या हुँदैन होइन या तपाईँहरूले यो पहिलोचोटि थाहा पाउँदै हुनुहुन्छ भने तपाईँहरूलाई के कस्तो लागिरहेछ विचित्र चाहिँ पक्कै छ होइन अब तामाङलाई राईमा कन्भर्ट गर्नुपर्ने अनि राईमा कन्भर्ट गरेपछि होइन त्यो तामाङ छोरीले चाहिँ राई जातको माइती पक्रिनुपर्छ होइन त्यस्तो हुन्छ राई जातको आमा बाबा पक्रिनुपर्छ त्यस्तो खालको हुन्छ नि त सो यो युनिक छ तर अब के भन्नु दामी छ क्या एउटा मजाको छ गरौँ आजको लिएर है र आज यहाँ मिलिङ है डाँडा गाउँ र गाउँको हिसाबमा बाँडी डाँडा थाना जोरबङ्गला है खण्डा सुके पोखरी धोतिया ग्राम पञ्चायत मिलिङ डाँडा गाउँ निवासी श्री हाम्रो दिदी वारिङ खोबाको घरमा है हामी यहाँ थमथमका राई भाइहरू भेला भएर आज यहाँ किन भेला हुनु पर्यो त्यसको विषयमा चाहिँ अलिकति पहिला भनेर मात्रै केही कार्यक्रम अगाडि बढ्नु सक्छ है र आज यहाँ हामी सबै मिलिङका किराँती खमुराई संस्कृति संस्थानका सबै साथीहरू दाजुभाइ बडाहरू सबैजना यहाँ उपस्थित भएका छौँ है र यहाँ आज तपाईँहरूलाई यहाँ रजनी राई दिलीप राई अनि रजनी राईले उहाँको घर निवास स्थानमा बोलाउनु भएको छ है तपाईँहरू अब कतिवटा आफ्नो काम कुरोहरू व्यस्तताहरूलाई छोडेर नि यहाँ उपस्थित भइदिनु भएको छ है त्यसलाई पहिलाबाट अब यो घर परिवारको पक्षबाट तपाईँहरू सबै उपस्थितिलाई धन्यवाद दिँदै है र विशेष आज हामी यहाँ भेला हुनुको मुख्य तात्पर्य चाहिँ के हुन जान्छ भने हाम्रा दिलीप राईका जेठा सुपुत्र श्री दिवाकर राई वारुङ इङखाबाले यसै गाउँ मिलिङ निवासी श्रीमान निर्मल तामाङ अनि माता पूजा तामाङकी सुपुत्री श्री स्नेहा तामाङलाई चाहिँ विवाह गरेर ल्याउनु भएको रहेछ है यो तपाईँ हामीलाई सर्वविदितै भएको कुरा हो है एउटा राईले एउटा तामाङ केटी बिहा गरेको छ र यो सबै जातिमा हामी मात्र होइन गुरुङ मङ्गा तामाङ सुनार प्रत्येक जातिमा नै यो एउटा परम्परा हाम्रोमा छ र यसलाई चाहिँ अब कसरी हामीले ठिक गर्नुपर्छ भन्ने विषय लिएर चाहिँ आज हामी तपाईँहरूलाई यहाँ निम्ताइरहेको छौँ है र आज हामी तपाईँहरूको लिएर मात्रै परामर्श लिएर मात्रै यो घरको सही कारण ठिक हो या गलत हो गर्नु सकिन्छ या गर्नु सकिँदैन भन्ने विषय लिएर हामी यहाँ तपाईँहरूलाई उपस्थित गराएको छौँ है र तपाईँहरूको नै फैसला चाहिन्छ यदि हुँदैन भने र चल्दैन भने हुँदैन नै भनिदिनुपर्छ चल्दैन भने चल्दैन नै भन्नुपर्छ है त्यो सबै तपाईँहरूको नै फैसला हुन जान्छ र त्यसै कारण तपाईँहरू हाम्रो पञ्चार हो है हामी यो थुमथुमका राई भाइहरू थरथरका पाछाका सामेका है थुप्रै जाति सामे पाछाका राई भाइहरू हामी जम्मा भएको छौँ है र आज यो दिवाकर राई वारुङ इङखाबाले चाहिँ अब अन्नजात बिहा गरेर चाहिँ अब यसलाई हाम्रो जाति राई जातिमा निकाल्नु सकिँदैन र कुन प्रकारले निकाल्नु सकिन्छ है र अब अरू राई भाइले तामाङलाई राई बनाउन दिन्छ कि दिँदैन भन्ने विषयमा नै अब हामी पहिला 1 नम्बर कुरो तपाईँहरूलाई यो थाप्साङ भनिन्छ है हामी राईले थाप्साङ भनिन्छ है सगुन राखेर चाहिँ तपाईँहरू हामी पञ्चहरूलाई पहिला हामी यो घरको पक्षबाट चाहिँ अब प्रथमबाट यहाँ पञ्चहरूकोबाट नै आज विशेष फैसला हुन जान्छ है त्यसले गर्दा चाहिँ हामी यहाँ पञ्चहरूलाई यो थाप्साङ राखेर चाहिँ अब यो विषयलाई चाहिँ अब अगाडि तपाईँहरूको सबै विषय लिएर है अगाडि बसेर चाहिँ यो कुराहरूलाई चाहिँ अगाडि सारिदिनुहुन्छ भन्ने हामी यो घर परिवारको तर्फबाट चाहिँ है पञ्चहरूलाई चाहिँ यो थाप्साङ यो सगुन राखेर चाहिँ अब यो कुरालाई चाहिँ अगाडि बढाइदिनुहोस् है र यसलाई हामी यो स्नेह तामाङलाई चाहिँ अब राई बनाउनु सकिन्छ कि सकिँदैन है हुन्छ कि हुँदैन भन्ने विषय चाहिँ अब तपाईँहरूको एकदमै विशेष परामर्श चाहिन्छ है त्यसले गर्दा चाहिँ यो कुराहरू चाहिँ अब पञ्चहरूले चाहिँ तपाईँहरूलाई वृत्तान्त हामीले बताएन तपाईँहरूलाई बोलाउनुको कारण तपाईँले यो कुराहरू चाहिँ अगाडि बढाइदिनुहोस् भनेर चाहिँ अब यो पञ्चहरूले चाहिँ अब पालैपिलो त्यो विषयमा यो तर्क गरेर
यो कुरालाई अगाडि बढाइदिने हामी यो घरको पक्षमा चाहिँ तपाईँलाई भन्नुहोस् खान्छ एकछिन बाह्र अब थुप्रो भेला भएको छ भनेर एकछिन बाह्र बोल्नु पऱ्यो नि त हौ बेकिदेन पाले पेलोको ल त बोलौँ एकछिन बाह्र आज जति पनि थुम्थुमका राई भाइहरू भेला भएको खास कारण विस्तृत रूपमा हाम्रो श्याम भाइले बताउनु भयो र यो कुरालाई अब हामी सबै भएर छलफल गर्नुपर्छ र यत्रो वर्षसम्म चलेर आएको कुरालाई हामीले नकार्न सक्दैनौँ नाइ भन्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि आज यो जुन चाहिँ विषयमाथि यो चर्चाहरू हुँदैछ र यसलाई फैसला दिनुपर्ने छ, यसलाई हामी आफ्नो आन्तरिक कृतज्ञता स्वीकार्छौँ। जुन कुरो हामीले गर्नुपर्ने छ त्यसलाई आज हामी गर्ने पक्षमा छौँ। मबाट पनि स्वीकार छ यो कुरोलाई। अरूकोबाट के छ यो कुरा कसैको केही छ कसैकोबाट यसमा चाहिँ स्वीकार नै छ भने चाहिँ कसैकोबाट केही छ आपत्ति रहेन। आपत्ति छैन भने आज यहाँनिर है दिलीप लोरुङ इन्खवा राईको घरमा हामी सबै राई भाइ यहाँ जति पनि बिलिङभित्रको राई भाइ साथै पाखाको थुमथुमको राई भाइहरू यहाँ हामी भेला भएको छौँ। अघि श्यामले जुन कुरा राख्यो अब हामीले कुरा बुझ्दाखेरि चाहिँ श्यामले घरको पक्षबाट राखेको कुरो हो। घरको पक्षबाट चाहिँ हामीलाई यस्तो पर्यो है, हाम्रो घर परिवारमा अब दिलीप राई रजनी राईको घरभित्र छोराले एउटा अन्नजात बुहारी बिहा गरेर ल्यायो र अब यसमा हामी एउटा अप्ठ्यारोमा पर्यौँ है। कतिवटा कुरामा यस्तो हुन्छ यो हामीले अब यो कुराले हामीले बुझेर पनि ल्याउनुपर्छ, बुझिराख्नुपर्ने चाहिँ उयो छ। अहिलेको जमानामा हुन त जातभात भन्ने कुरोमा त्यति साह्रो उयो त छैन, तर हामीले यो चाहिँ के हो भने हाम्रो एउटा संस्कार संस्कृति हो। यो सबैको सबै जातमा नै छ यो प्रकारको परम्परा रीति है। र आज हाम्रोमा पनि त्यस्तै पर्नु गयो। यो हाम्रो राई जातिभित्र अब राई सबै एकै राई भनेपछि आफ्नो आफ्नो थर पाछा भए पनि राई भनेपछि सबैजना एउटै उसमा आउँछ, सामेल हुनु पऱ्यो। र आज दिलीप राईको घरमा यस्तो अप्ठ्यारो पर्नु जाँदाखेरि चाहिँ उहाँले हामी सबै राईहरूलाई लु आइदिनुहोस् मेरो घरमा यस्तो अप्ठ्यारो पऱ्यो, यो कुरालाई चाहिँ तपाईँहरू पञ्चहरू बसेर चाहिँ यो कुरालाई चाहिँ अलिकति हामीले यो यस्तो उयोबाट चाहिँ उकासिदिनुहोस् है। एउटा हामीलाई राई भाइको सामुने एउटा शिर खडा गर्न सकौँ, हिँड्नु सकौँ। र विशेष गरेर चाहिँ के हुन्छ भने यो परम्परालाई दोहोऱ्याएर हामीले यो मानेर ल्याउँदा चाहिँ एउटा कुरा चाहिँ के हुँदो रहेछ भने हामीलाई मैले अघि भने जातिपातीमा त्यति उयो नभए तापनि हामीले अहिलेसम्मको बुझाइमा चाहिँ के हुँदो रहेछ भने अब राई भाइको घरमा चुला ढुङ्गा हुन्छै हुन्छ, सामखा भन्छौँ हामी, चुला ढुङ्गा हुन्छ। र त्यो चुला ढुङ्गा भाँडालमा राखेको हुन्छ सामखा। र त्यहाँनिर चाहिँ जो पनि छोरा बुहारी होस्, आमा बाउ होस् या छोरा बुहारी होस्, आमा अनजात छ भने त्यो सामखामा पस्नु पाउँदैन, पूजाआजा गर्नु पाउँदैन, लिप घस गर्नु पाउँदैन, त्यहाँ कुनै पनि पस्नु पाउँदैन भनेपछि अब पुरै सकिहाल्यो अनजात छ भने। अन्त त्यसले गर्दाखेरि चाहिँ के हुन्छ अब एक दिन बुहारीले त त्यो भित्र गएर त लिप घस त गर्नु पऱ्यो, साफसफाइ त गर्नु पऱ्यो, तर उसले जातमा निकालेको छैन। किनभने हाम्रो कुलपित्र रिसाउँछ भन्ने हाम्रो छ। अन्यजातको पसेर त्यहाँ धलीमली गऱ्यो भने चाहिँ हाम्रो जुन पित्रा भएर बसेको हामीले चुला ढुङ्गामा राखेको पित्राहरू मानेको हुन्छ, उनीहरू रिसाउँछ। हुनु पनि हुन्छ त्यस्तो, कतिवटा हामीले त्यो त्यस्तो उयोहरू देखेको पनि छौँ। र अब हुनु त यो हामीले भन्दैमा हुने त होइन, तरै पनि हाम्रो राईहरूमा चाहिँ एउटा के छ भने थुतुरी बेद भन्छ। थुतुरी बेद जो पञ्च भेला भएर चाहिँ हामी जे बोल्छौँ जे भन्छौँ पञ्चले त्यो कुरो हुन्छ, हुनैपर्छ, मान्नैपर्छ, मानिलिन्छ भनेर चाहिँ हाम्रो पहिलेदेखि मानेर आएको कुरो छ। र आज हामीले तामाङलाई राई बनाउँदैछौँ है। अब यो कसरी बनियो? तामाङलाई राई बनाउनु है, तामाङ जातलाई राई जात बनाउनु एउटा अचम्मको कुरै हो।
तर हामी पञ्चहरूले बोलेपछि चाहिँ यो कुरो मानिलिन्छ। जो मानिलिएपछि चाहिँ सामखामा पस्नु पाउँछ, त्यहाँ पूजाआजा गर्नु पाउँछ बुहारीले। यो कुरा चाहिँ हामीले मान्यता दिन्छौँ हाम्रो संस्था है, हाम्रो जातिले र हाम्रो परम्पराले चाहिँ त्यो भनेको छ र त्यो मानिलिन्छ। र आज त्यस्तै भयो दिलीप राईको घरमा यहाँ दिवाकर राईले स्नेह तामाङलाई बिहा गरेर ल्याए। अब तामाङ त हाम्रो सामखामा चल्दैन। त्यसले गर्दाखेरि चाहिँ लु राई भाइ इष्टमित्रहरू आइदिनुहोस्, यो कुराहरू चाहिँ हामीलाई चाहिँ उकासिदिनुहोस् र के गर्नुपर्छ तपाईँहरूले सरसल्लाह गरेर चाहिँ यो कुरालाई मिलाइदिनुहोस् भनेर दिलीप राईले हामीलाई बोलाएको रहेछ। र सबै पञ्चहरूको अहिले सबैको कुरा बुझ्दाखेरि यो ठिकै छ। पहिलेदेखि मानेर आएको कुरोहरू है, पिता पुर्खादेखिको यस्तो लेखापढी र यो दाल भात भन्ने कुरो गरेर आएको। तर अब यो दाल भात चलाउनु पऱ्यो है। दाल भात चलाएर दाल भात चलाएर भने चाहिँ अब पहिलेको उयसमा हुन्छ। अब अहिले त अघि नै ढेँडो भात पाकिसक्यो होला है, पकाइसक्यो होला। तर यहाँ खस्रा भइसक्यो मात्रै पकाउनु पर्ने। अब कति पञ्चले त कति ठाउँ मैले देखेँ पनि, कति ठाउँ त पञ्चहरूले मान्दैन है। डिस्कस गर्नु पऱ्यो, लामो डिस्कस गरेर मनाएर मात्रै यस उसलाई यो जातले चाहिँ हाम्रो जात बनाउन सक्छ भन्ने कुरा चाहिँ हुन्छ है। र यहाँ त अब हाम्रो त अघि नै यो कागजपत्र पनि बनिसकेको छ, पनि पकाइसक्यो। तर यहाँ डिस्कसन भइसकेर मात्रै यहाँ कागजमा लेखापढी भएर माइती कसलाई पक्रिनु पर्ने, माउली कसलाई पक्रिनु पर्ने, के गर्नुपर्ने भनेर फर्स्टलाई हेरेर कागजपत्र पनि त्योभन्दा पहिले खानापिना त्यो बेहुलीको हातबाट पकाएको ढेँडो दाल खाएर मात्रै यस हामीले मान्यौँ भन्दै अबदेखि चाहिँ पक्का हाम्रो जातमा चल्छ। उच्च निचा काममा ऊ आउनु सक्छ, चुला ढुङ्गामा पस्नु सक्छ। हाम्रो राई भाइको जुनै पनि उच्च निचा शुभ अशुभ कार्य हुन्छ त्यहाँ सामेल भएर भित्र बाहिर गर्नु सक्छ भनेर चाहिँ मैले यो कुरा मानिलिएँ भनेर सही गरेर जानुपर्ने हो। तर अब अहिले आधुनिक उयसमा पहिले कागजपत्र पनि बनिन्छ, पहिले खानापिना पनि बनिसकेको छ र ठिकै छ। र सबै पञ्चहरूले मानिलिएको कुरा होइन त सबैले ठिकै छ होइन। यो उहाँलाई अप्ठ्यारो परेको कुरामा हामीले अब उकासी दिनुपर्छ भन्ने कुरो निष्कर्षमा पुगेको छ भने त्यसै गरिदिउँ है। अब यो त्यही अनुसारको कागज बनिएको छ र यो कागज पनि सबैको सामुन्ने अब पढेर सुनाइदिनु र र हुँदा अब मैले अघि भने यो डिस्कसन भइसकेर गर्नुपर्ने कुरो हो है, लेखापढी गर्नुपर्ने हो। र यहाँ चाहिँ पहिले नै तयारी भइसकेको रहेछ। अब यहाँ स्नेह तामाङलाई चाहिँ राई बनाउनुलाई चाहिँ माइती को पक्रिनु भनेर यहाँ अब सायद घरको शाखा सन्तानमा सल्लाह भयो होला, दाजुहरूसँग सल्लाह भएर चाहिँ यहाँ प्रयोग माइतीलाई सगुन राख्नु पर्यो होइन। प्रयोग राईलाई पक्रिने प्रयोग राई चाहिँ को रहेछ भन्दाखेरि यहाँ हाम्रो घरको जेठी होइन, जेठी छोरीको हस्बेन्ड श्रीमान रहेछ। अन्त उहाँलाई नै अब एउटा उसमा परिवारमा चल्छ भनेर चाहिँ उहाँलाई स्नेह तामाङको चाहिँ माइती पक्रिने फैसला गरिसकेको रहेछ। र त्योभन्दा पहिले चाहिँ हामी पञ्चहरूले पनि सोध्नु पऱ्यो तपाईँ राजी छ कि छैन। तपाईँ राजी छ छैन। माइती बस्नु त्यसै हुँदैन, तपाईँले हाड वंश दिनु पऱ्यो हो, आफ्नो हात पाछा दिनु पऱ्यो। मेरो बहिनी हो 25 दिनु पऱ्यो, 25सम्म आउँछ यो कुरो। पछि तपाईँले जम्मै जिम्मा लिनुपर्छ, त्यहाँदेखि मात्रै एउटा मैले थाहा होला नि तपाईँले नि यसो गर्नुपर्छ भनेर है। र उहाँलाई पक्रेर चाहिँ अब सबै पञ्चहरूको सामुन्ने तपाईँले यो कुरा कबुल गर्नुभयो भने ठिकै छ होइन, म माइती बस्दिनु सक्छु भन्ने। हजुर म चाहिँ अब माइती बस्दिन्छु है, सक्छु भन्नु न। माइती राजी छु म। र हाम्रोमा एउटा दाल भात चल्ने नि हुँदो रहेछ, एउटा दाल भात नचल्ने नि हुँदो रहेछ है। मैले बिहान यो किताबबाट हेरेको एउटा निरङ बुहारी हुँदो रहेछ, निरङ बुहारी भन्ने नि हुँदो रहेछ है।
एउटा छ लास हुन् र डुक्पा हुना भन्ने हुँदा लास हङ्गना र डुक्पा हुमा भन्ने त्यो चाहिँ हाम्रोमा दाल भात चल्दो रहेछ निरुहाङ बुहारी र निरुहाङ ज्वाइँमा चाहिँ हाम्रो दाल भात नचल्दो रहेछ दाल भात चलाउनु पनि सक्ने र नसक्ने हुँदो रहेछ त्यसो कसरी भन्दाखेरि चाहिँ तामाङ गुरुङ मगर सुनार यदि हाम्रो सधैँ बिहाबारी चलिरहने हो भने तिनीहरू चाहिँ हाम्रो किरात चाहिँ एउटा सन्तान भएकोले गर्दा चाहिँ हाम्रो किरको चल्दो रहेछ दाल भात चल्दो रहेछ नौलाद किरातमा आउँछ नौलाद किरातमा चाहिँ तामाङ मगर सुनारहरू जो आउँछ उहाँहरूसित चाहिँ हाम्रो दाल भात चल्दो रहेछ है एउटा फेरि हामी किरात हुँदैन किरात जुन चाहिँ किरात चाहिँ हुन्छ अब छेत्री बाहुनहरू किरात होइन है अब हाम्रो बिहारीसित नि बिहा हुन्छ मडौरीसित नि बिहा हुँदो रहेछ उनीहरू पनि किराती होइन उनीहरूसित फेरि हाम्रो दाल भात चलाउनु हुँदैन अरे भने हाम्रो पुस्तकमा किराती पुस्तकमा रहेछ बिहान मैले अघि बिहान यो सारेर हेरेर पढेर सारेर ल्याएको दुई खालको हुँदो रहेछ यो पनि है र हाम्रो यो जुन चाहिँ तामाङ गुरुङ मगर जुन चाहिँ किरावाहरू छ उहाँहरूसित चाहिँ हाम्रो दाल भात चल्ने र अब सुनार हाम्रो बुहारीहरू छेत्रीहरू ल्यायो भने हामीले दाल भात गर्नै पर्दैन चल्दैन है अब बिहारी बङ्गाली कुनै पनि मडौरी बिहा गरे नि त्यो पनि हाम्रो दाल भात चल्दैन उनीहरूसित नि हाम्रो दाल भात हुँदैन कसैले कुनै प्रकारले नै हामी माइती पक्रिनु उयस गर्नु नसक्दो रहेछौँ र यो पनि अलिक हामीले बुझिराख्नु पर्ने रहेछ है बिहान मैले अलिक किताबमा स्टडी गर्दाखेरि चाहिँ यो देखेको है र अब हाम्रो प्रयोग ज्वाइँलाई जुन प्रकारले अब माइती यहाँको घरले पक्षले है स्नेह तामाङको माइती पक्रिनुको लागि चाहिँ अब जुन उहाँले नै उयस गर्नुभएको छ है र प्रथमपल्ट अब बाउ र आमा है हाम्रो पहिला माइती पक्रेको थिएन पहिला राम्रो बिहा त भएको छ कि मैले नचलाउनु भनेको नि ज्यादा हाम्रो खास यही हुन्छ दस्तुर त यही हो हेडम्यान छ नि हाम्रो दिलीप भाइ है हेडम्यानले भन्नु पर्यो नि त बोल्नु पर्यो नि त दुरी खम्बा त हो म त फेर खम्बा त हो विशेष गरी के भन्न चाहन्छु हाम्रो राई यत्रो अब थुम्बुको राईहरू नौलो दस किरातलाई है हामी निम्त्यायौँ किन होला अब त्यो पनि मैले अब विशेष त अब हामीले छरले जेठा छरले देवकाले अब विशेष गरी हाम्रो तामाङले है त्यहाँ बढी हुने नाम होइन त्यहाँ उयो गर्दा हामीलाई अप्ठ्यारो पर्यो अप्ठ्यारो पर्दा उहाँलाई मैले निम्त्याउनु पर्यो राईहरूलाई किन हामी राईमा अब रीतिरिवाज हामीले छोड्नु भएन त्यस गर्दा उहाँलाई पनि केही गर्दा ट्याक्सी बाल्छ ट्याक्सी त्यो छोडिदिनुहोस् अन्त त्यसमा अब तपाईँलाई हामी माइती पर्छु यसमा तपाईँ राजी हुनुहुन्छ हुँदैन मेरोबाट पनि माथि माग्दैछु सगुन तपाईँले अब हामी सगुन सारेर स्वीकारिदिनु पर्यो छोरी त छोरी भनौँ अब तपाईँलाई चाहिँ अब हाम्रो दिदीहरूले माइती पक्रियो त्यत्रो पञ्चको भलो पञ्चको लागि अहिले आइन्दा तपाईँलाई अब जिम्मेवारी देख्छौँ हामी बहिनीको चेलीको निम्ति अब आइन्दा तपाईँले अब मलाई भुलभाल होला मार्दैन म गर्दिनँ भन्नु सक्दैन हामी यत्रो भला पञ्चबल रहेछौँ यसमा के गर्नु स्वीकार छ यही कुरो सबै भनिदिनुहोस् आमाले नि आमा जो बोले बाउ बोले त हेर्नुहोस् है सबैको तपाईँहरू सबैको अगाडि नै होइन प्रयोग राई कुसुङबेङ मिन्जु मिन्जु चिया बारीको है उहाँ ज्वाइँ हुनुहुन्छ जेठा ज्वाइँ र उहाँहरू सजिलो है आफ्नै घरको ज्वाइँ भनेर चाहिँ उहाँलाई नै एउटा स्नेहको चाहिँ अब माइती र अर्को दोस्रो कुरा स्नेह चाहिँ एउटा के भयो भने अनाजात बुहारी भएर बुहारीलाई जातमा ल्याएको खै हाम्रो सफलको बुढी थियो नि अब है सबैको अब अगाडि बाउ आमाले पनि एउटा आफ्नै ठुलो ज्वाइँलाई आफ्नै घरको फेरि अर्को ज्वाइँमाथि नि फेरि अझै ज्वाइँ नै भनौँ न है
एउटा ठुलै एउटा उस दिनुभएको छ है सबैको अगाडि अब सबैलाई थाहा पनि भइसकेको कुरा भए पनि र अब ज्वाइँलाई पनि हामीले सगुन राख्ने है घर पक्षले र बहिनीले पनि एउटा चिनाजानाको नै मेरो दाजु रहेछ भन्ने चाहिँ अब चिनाजाना त भइसकेपछि अब हामी यसलाई चाहिँ कसरी चाहिँ अब पक्का हो त ढोकेर मात्रै त पक्का भएन नि त्यो त है र अब यसलाई चाहिँ कसरी पक्का गर्नुपर्ने भनेर चाहिँ हामीले एउटा एकदमै सबैको अगाडि र भोलिको दिन यहाँ कुनै अप्ठ्यारो पर्दाखेरि पनि एउटा प्रुफ है कसै अब मान्छेले होइन त्यो त फल्नाको छोरी हो त्यो त फल्ना तामाङको छोरी त भन्ने अब एउटा हुन्छ नि मान्छेलाई थाहा हुँदैन नि त त्यो चाहिँ खास के हो त प्रुफ चाहिँ के देखाउनु त भनेर यहाँ राईकोमा बसेर राई नि चुला ढुङ्गाभित्र पसेर लुटुटपुटुट गर्दा तामाङ नि राई नि हो भन्ने त भएन र हामीले एउटा प्रुफ पनि हुनुपर्छ है भनेर चाहिँ हामीले एउटा यहाँ लेखापढी पनि गरेको छौँ सानो हिसाबमा है एउटा यो चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ अलिकति लेखेको जस्तो छ है तर यसको यो चाहिँ डरलाग्दो के हुन्छ हतियार हुन्छ होइन यो चाहिँ प्रुफ हो हाम्रो त्यसले गर्दा चाहिँ अब यहाँ हाम्रो साथी है पदम देवानले अघि यसलाई यहाँ लेखिदिने काम गर्नुभएको छ है यसमा अब कतिवटा भुल भयो भने कति लेख्नुमा कति भुल भयो भने सक्दैन पढेन कतिवटा भुल भयो भने थप्नुपर्छ भने पनि तपाईँहरूले पनि अब बिचमा केही थप्नुपर्छ भने तपाईँहरूले नि भनिदिनुहोस् है र यहाँ भुल भयो यदि थप्नुहोस् है भनेर नि भन्नुहोस् है ल यसमा पहिला सुन्नुहोस् त्यो बिचमा केही भुल छ भने चाहिँ तपाईँहरूले यो भुल भएछ भनेर यसमा पनि तपाईँहरूले चाहिँ भुल गरिदिनुहोस् है दोहोऱ्याइदिनुहोस् है सच्चाइ दिनु पऱ्यो सच्चाइ दिनुहोस् है यसमा कतिवटा र आज यो दाल भातको विषयमा कागजपत्र यस प्रकार लेखेको छन् आज दिनाङ्क 8/2024 तदनुसार 2080 साल फागुन 25 गते शुक्रबारको दिन थाना जोरमङ्गला खण्ड सुकिया धोत्रिया कलेज भेली ग्राम पञ्चायत वार्ड नम्बर 4 डाँडागाउँ निवासी श्रीमान दिलीप वारुङ माता रजनी राईका जेठा सुपुत्र दिवाकर वारुङ इङखाबालाई राईले स्थानीय डाँडागाउँ निवासी पिता निर्मल तामाङ अनि माता पूजा तामाङको सुपुत्री स्नेह तामाङ विवाह गरी ल्याएको हुनाले दिलीप राई अनि परिवारसँग जातको मेल नखाएको हुनाले बुहारीलाई आए तापनि चुला ढुङ्गा सामखामा नचल्ने भयो अनि आफ्नो जातिभित्रको कुनै साना ठुला उच्च निच्च कार्यमा सामेल हुन असमर्थ भएको हुनाले आज सम्पूर्ण स्थानीय राई भाइ र थुमथुमका राई भाइ भेला भई सुश्री स्नेहा तामाङलाई आफ्नो राई जातिमा सामेल गराउन सकिन्छ कि सकिँदैन भन्ने विषयमा तर्क वितर्क गरी अन्तमा आफ्नो जातिको माइती समय दाल भात चलाएर जातमा सामेल गर्न सकिन्छ भनी फैसला गरियो र यसै सभामा उपस्थित पुसुङब्याङ मिन्जु चिया कमान निवासी श्री रविन राई अनि माता श्रीमती सुमित्रा लोरुङ ग्यास पाचा वाङसिला बाक्सिला सुपुत्र बक्सिलाका जिम्मा लिदिने बिन्ती चढायो अनि स्नेहा तामाङलाई प्रयोग राईले आफ्नो सामे पासा दिई आफ्नो चेली भनी स्वीकार गर्यो र अब उसो स्नेहा तामाङ नभई स्नेहा राई लोरुङ ग्यास पाचा बक्सिलाको चेली भई मानिनेछ। यस कुरालाई सम्पूर्ण उपस्थित भलापञ्चले स्वीकार गरिसकेपछि स्नेहा राईको हातबाट दाल भात ढेँडो पकाई सम्पूर्ण उपस्थित राई भाइ पञ्चहरूलाई खुवाउनु भयो र अब उसो कुनै पनि राई भाइहरूले स्नेहा राईलाई अनाजात भन्न पाइने छैन। साथै राई भाइहरूको शुभ अशुभ कार्यमा सामेल हुन सकिन्छ। साथै घरको चुला ढुङ्गा सामखामा सबै कार्य गर्न सकिनेछ भनी उपस्थित सबै पञ्चहरूले तल हस्ताक्षर गरिएका छन्।
र यो चाहिँ अब पञ्चहरूले हस्ताक्षर गरेर चाहिँ अप्रुभ गर्दै हुनुहुन्छ। सो यो कुरा चाहिँ हो दाल भातको संस्कार प्रथा है त, जुन चाहिँ अब हाम्रो मिलिङमा चाहिँ यथावत छ। अन्य स्थानहरूको मलाई आइडिया छैन, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ नि। यो कुराले चाहिँ हुन्छ नि हामीलाई, हाम्रो जातिलाई होइन, हाम्रो ठाउँमा चाहिँ अलिकति भए पनि स्ट्रङ बनाएको हामीले फिल गर्छौँ। हाम्रो मिलिङमा चाहिँ अघि पनि कुरा सुन्नुभयो, मगरले, तामाङले, गुरुङले होइन, राईले, विशेष गरेर अन्य कतिवटा जातहरूले पनि यो कुरा, यो प्रथा, यो संस्कार चाहिँ गर्छन् है त। प्रुफ चाहिन्थ्यो हामीलाई होइन। यो प्रुफको आधारमा चाहिँ हामीले एउटा लेखापढी गरेको छौँ है। र अब ज्वाइँले नै अघि नै स्वीकारिसक्नु भएको छ, हामी अब म स्वीकार्छु है बहिनी भनेर। र अब तपाईँको आफ्नो थर सामे पाछा उहाँले दिइसकेपछि है, अब तपाईँको थरबाट दिन्छु र स्वीकार्छु भनिसकेपछि अब तपाईँकोबाट अब बहिनीलाई नै उस गरिदिनुहोस् न, स्वीकारको त्यो ल्याइदिनु भएको छ होइन। अहिले चाहिँ मेरो अबदेखि चाहिँ म सामे बाछा सबै दिन्छु, सबैको अगाडि नै भन्नु पऱ्यो नि त। अबदेखि पक्का बहिनी मेरो लोरुङ बक्सिला भाषा बक्सिलाको भयो पक्का मेरो बहिनी पक्का चेली भयो। ल अब तामाङ होइन नि, त्यो स्नेह तामाङ होइन, ग्यासा लोरुङ स्नेह राई। अब राई कागजपत्र हामी राख्छौँ नि प्रमाण नाममा चाहिँ छुट दियो है, तर नाम पनि बत्ती गर्नु पर्ने के अरे उहिले पढेको राम्रो होला। प्र्याक्टिस गरेको छ नि। अब होइन अब प्राय नै अब हाम्रो त अघि नै बुबुले भन्नुभएको थियो, पहिला अब हामी बसेर पहिला डिस्कसन गर्नुपर्ने थियो है, हुन्छ कि हुँदैन। मान्छे मैले पहिल्यैबाट पनि भनेको थिएँ, पहिला तपाईँहरूले नि दिनुहोस् है भनेर भनेको थिएँ। अब सबैले हुन्छ भन्नुभयो, अब्जेक्सन गर्ने त कसै पनि भएन हो। र अब प्राय नै हाम्रो दाल भातको काम है अब उस हुनु जाँदैछ है, सकिँदै जाँदैछ है। र अब हामी जुन चाहिँ दाल ढेँडो भात पकाएको छ है, अहिले पनि भन्ने चाहिँ यहाँको चाहिँ विशेष चाहिँ ढेँडो र दाल चाहिँ अहिले जुन चाहिँ बाँड्छ त्यो चाहिँ बेहुला र बेहुलीले नै बाँडेको हुनुपर्छ। अरू भातहरू चाहिँ सब्जीहरू अरूले बाँड्दा नि हुन्छ, तर ढेँडो र काल दाल चाहिँ बेहुला र बेहुलीले नै बाँडेको हुनुपर्छ। यो चाहिँ त्यो बेहुला बेहुली कहीँ पनि जानु हुँदैन है। 24 अब यो चाहिँ तिमीहरूले पदमलाई अब हामीले सबै गरिदिनु भयो होइन, गरेपछि तपाईँहरूले यो उस गरेर यो चाहिँ अब हामीले जुन चाहिँ अब प्रुफ छ लेखापढी चाहिँ अब हामीलाई दिनुहोस् होइन। सगुन पनि तपाईँलाई सगुन पनि लेखापढी भन न, लेखापढी लेखापढी गरिदिनु भयो। लेखापढी अब हामीले प्रुफ चाहिएको छ पछि। हजुर, हामीलाई 9-10 किरातको यसमा तपाईँले नियम कानुन सबैले तपाईँ एकादश भएर बलम कलम गरिदिनु भयो। यसमा तपाईँले सबैजना पञ्च भलाहरूलाई गरिदिनु भयो। तपाईँलाई हामी यो हामीलाई वकालतको दिनुहुन्छ कि दिनुहोस्। अब हामीले पछि चाहिन्छ यो प्रुफ, पछि हामीलाई चाहिन्छ। यहाँनिर सबै ठाउँमा हामीलाई उयो छैन, हामीलाई दिनुहोस्। तपाईँलाई हामी है एउटा उयो गरेर राखेर हामीलाई चाहिँ पञ्च भलो सबैको सामने चाहिँ हामीलाई दिनुहोस् कागज लिखित रूपको। अब यो वाकरमा म लेखिदिएको छु, यसमा चाहिँ यो 3वटा कपी गर्नुपर्छ, यो बेर गर्नुपर्छ। एकजना 1 नम्बर माइतीलाई दिनुपर्छ एउटा कपी, 2 नम्बर समाजमा मिटिङको शाखालाई एउटा चाहिँ घरमा राख्नु, 3 कपी यो चाहिँ घरमा बसिहाल्छ। यो भिडियो चाहिँ घरमा बस्छ, अर्जिनल कपी गरिदिनु। यो कति छ भने ए ल दाल भातको अब चाहिँ कम्प्लिट भयो।
हजुर ढेँडो के को ढेँडो दाल हाल भाइले ल भयो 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 यहाँ भयो है अझै एउटा लिन्छ छेमा यहाँ चाहिँ ल एउटा के को ढेँडो कोदोको चम्चीहरू भइहाल्छ आमाम के हो भाग्छ त खत्र बगाएको त केटाहरू है भाग्छ त नि भाइ जेला यहाँ आएको हुन्थ्यो त ढेँडो र अलिक उता जात सुँगुरको मासु एक ट्राई गरिदिनु खै काकाले उयो खालि हालेछ मलाई अन्त बोसो मात्रै हालेछ पाकेन कि हो कि राम्रो हो कलर त राम्रो छ ढेँडो र सुँगुरको मासु यहाँ छ यहाँ एकजना हाल्नुपर्छ कसको यो भएको ए ल हालिहाल्यो ल लिउँ है यो खानुपर्छ पहिला ढेँडो मिठो भएछ त ओके सो यो थियो आजको भिडियोमा तपाईँहरूले इन्ट्रेस्टिङ के पाउनुभयो कसो पाउनुभयो मलाई केही थाहा छैन है त्यस्तो एन्टरटेनिङ चाहिँ पक्कै पनि थिएन तर यो चाहिँ एउटा इन्फर्मेसनको लागि एउटा डकुमेन्टको लागि बनाएको भिडियो थियो आई होप कि तपाईँहरूले अन्त्यसम्म हेरिदिनु भएको छ भने तपाईँहरूलाई कुरा मन परेको छ देश कुनाको भेष हुन्छ हाम्रो गाउँमा मिलिङमा कस्तो प्रकारले यदि हामीले अन्तर्जातीय इन्टरकास्ट बिहे गऱ्यो भने चाहिँ कस्तो खालके संस्कार छ होइन कस्तो खालके हुन्छ नि रीतिथिति छ त्यो कुरा चाहिँ मैले तपाईँहरूलाई आजको भिडियोबाट दाल भातको जुन संस्कार छ संस्कार देखाएर चाहिँ प्रष्ट गर्न खोजेको है त सबैलाई म बिदा लिन्छु बाई बाई सबैजना बबाल रहन चाहिँ नबिर्सन है त